वैज्ञानिकहरूले रेकर्ड गरे बिरुवा रोएको आवाज। वैज्ञानिकहरूले बिरुवा रोएको आवाज रेकर्ड गरेका छन्। सुक्खा र चोट पुगेको अवस्थामा बिरुवा रोएको आवाज वैज्ञानिकहरूले रेकर्ड गरेका हुन्। अनुसन्धानकर्ताहरूका अनुसार निर्जलीकरण र चोट पुग्दा बिरुवा तनावको स्थितिमा पुग्ने र त्यसबेला विशेष किसिमको आवाज निकाल्ने गर्दछन्। मानिसहरू तनावमा हुँदा झर्कने रुने गरे चाहिँ बिरुवा पनि तनावको स्थितिमा रुने उनीहरूको जिकिर छ। रुनका लागि मुख मात्रै आवश्यकता नपर्ने ठहर भएको न्युयोर्क टाइम्सले समाचार लेखेको छ। तनावको स्थितिमा रहने बिरुवाबाट आउने आवाज प्रष्टै सुन्न सकिने वैज्ञानिकहरूको दाबी छ। यो दाबी गत बिहीबार सेल नामक जर्नलमा प्रकाशित भएको थियो। बिरुवा तनावमा हुँदा पानीको थोपा पानीमा पर्दा जस्तै आवाज निकाल्ने अनुसन्धानकर्ताहरूको दाबी छ। यसलाई उनीहरूले पपिङ भनेका छन्। इजरायलको तेल अविवी विश्वविद्यालयका जीव विज्ञानकर्मी लिअज अदानीका अनुसार बिरुवाहरूले माहौरी लगायत अन्य जीवहरूसँग पनि अन्तर्क्रिया गर्दछन्। बिरुवाहरूले विभिन्न जीवहरूसँग पृथक ढङ्गले अन्तर्क्रिया गर्दछन्। रसायन उत्सर्जन गरेर समेत बिरुवाहरूले सञ्चार गर्दछन्, उनले यसो भनेका छन्। यो कुरा पत्ता पाएका अदानीलाई बिरुवाले तनावको स्थितिमा उत्पन्न गर्ने आवाजबारे अनुसन्धान गर्न मन लाग्यो। त्यसअघि त्यस विषयमा कुनै पनि सन्दर्भ सामग्री नभएकोले अनुसन्धान पनि चुनौतीपूर्ण नै थियो। तर अदानीले योसी युभल्ससँग भेट गरेर यस विषयमा अनुसन्धान गर्ने निधो गरे। उनीहरूले आफ्नो अध्ययन टमाटर र सुर्तीको बिरुवामा केन्द्रित गर्ने निधो गरेका थिए। यी बिरुवाको आनुवंशिक बुझ्न सहज हुने भएकोले उनीहरूले टमाटर र सुर्ती चयन गरेका थिए। यी अनुसन्धान कर्मीहरूले टमाटर र सुर्तीको बिरुवालाई ध्वनिरहित बक्सामा राखेर त्यहाँ माइक राखिदिए। बिरुवाको ठन्डीमा उनीहरूले माइक राखेका थिए। त्यसपछि उनीहरूले बिरुवा सुक्खा हुँदा र ठन्डी कटेर चोट पुग्दा विशेष ध्वनि निकाल्ने पत्ता लगाएका थिए। बाकसमा राखिएको बिरुवाबाट आएको ध्वनिबारे करेसामा रहेका बिरुवासँग पनि अनुसन्धान गरिएको थियो। त्यस बेला समेत बिरुवाले उस्तै ध्वनि निकालेपछि उनीहरूले बिरुवा तनावमा हुँदा रुने निष्कर्ष निकालेका थिए। यान्त्रिक विधिबाट परीक्षण गर्दा त्यस्ता ध्वनि निकालेका बिरुवाहरू या त सुक्खा थिए या त उनीहरूमा केही चोटपटक लागेको थियो। टमाटर र सुर्तीपछि अङ्गुरको झुप्पामा समेत यो अनुसन्धान गरिएको थियो। बिरुवाको आवाजले सञ्चार गर्ने सन्देश के हुन सक्छ भन्ने निष्कर्ष सहितको यो अनुसन्धान निकै महत्त्वपूर्ण छ। यसलाई अझै परिष्कृत गर्न सकिन्छ, क्यालिफोर्निया विश्वविद्यालयका इकोलोजिस्ट रिचार्ड कमनले भनेका थिए।